राखे को यो रक्सीहरूदेखि लिएर यो कुखुरा भालेसम्म म सबै खाइसकेपछि यो कोरोना भाइरस कहाँबाट आएको म पत्ता लाउँछु। परमेश्वरा, यहाँदेखि उता जति हुन्छ यो काम्ने दाजुलाई कहाँबाट कोरोना भाइरस पस्यो भन्ने कुरा म पत्ता लाउने छु है। दाजु तिमी कामदै गर, म पनि कामछु थुर्थुर अलिक अलिक, अनि त्यहाँदेखि पत्ता लाउला यो कोरोना भाइरस कहाँबाट आएको रहेछ। मनुवा होसियार गर्दै गर सबैजना, अब यो पत्ता लाग्नु आँटेको जस्तो मलाई लाग्दैछ है मनभित्रबाट। लु अब तिमीले एकाएका गएर खाना खायौ मलाई फटाफट भन्नुपर्छ, अनि म पत्ता लाउँदै जान्छु। हुनसक्छ तिमीले चाइनिजको बोफेटमा खाना खाएको छौ कि क्या हो जस्तो मलाई लाग्दैछ। त्यो बोफेटबाट झट्टै सर्यो कि बिस्तारै सर्यो दाजु भनिदिनु पर्यो परमेश्वरा। आम्बो म गाला थुकेर पड्काउँ कि छिटो छिटो भन्छस् है दाजु। कामेर मात्रै हुँदैन यो कोरोना भाइरस कहाँबाट नेपालमा भित्र्यो, यो त्यसै त्यतै पठाउनु पर्छ। लो है मनुवा सबैजनाले सुन है, अब दाजुले बग्दैछ है यहाँ यो कोरोना भाइरस भन्ने चाहिँ। यसलाई नि म छट्टै निकालेर यसलाई म अचानमा च्याक च्याक बनाएर त्यहाँदेखि म यसलाई कचाकचक्कै कुचाएर अनि ओक्लीमा पिनेर अनि पोका पारेर म यसलाई रेस्ट रुममा फ्लास गरेर फेरि निकालेर यसलाई म 5 दिन घाममा सुकाएर फेरि म यही दाजुलाई खानु दिन्छु त्यो। अनि कोरोना भाइरसले लाग्छ कि लाग्दैन है।